जस्तो सबैभन्दा धर्म छटके हुन्छ हामी भनेको चुनाव भित्र आएको मान्छे हामी सबैभन्दा बलियो हामीले सबैभन्दा कन्सिडरेसन दिनुपर्ने भनेको हाम्रो भोटर्सहरू जुन चाहिँ भोटर्सले नेपालमा जुन यो गठबन्धन तोड्ने बनाउने हुन्छ त्यसमा यस्तो कुराहरूमा हाम्रो भोटर्सहरूले मान्दैन त्यो भएर म पुरानै ठिकै छु मैले फेरि यो विश्वासको मत पनि फिर्ता लिएको थिएन किनभने मलाई त्यस्तो मान्दैन भनेर यिनीहरूले गरिरहेको गर्नु दिने अब यहाँतिर यस्तो भएको पनि आइदियो उताको इम्प्याक्ट यहाँ पर्यो हिजो अस्तिसम्म त हिजो अस्तिसम्म त फुटबल खेलिरहनु भएको थियो जब जब सत्ताको जोड घटाउ हुन्छ एकाएक तपाईँ चलाक खेलाडीको रूपमा यो अस्थिर राजनीतिमा नि देखिनुहुन्छ यस्तो होइन चलाक भन्दा के रहेछ भने अब म नआउँ अब यो फेरि मध्यवर्तीमा जान्छु मध्यवर्तीमा जानलाई हेर भाइ भाइहरू जस्तो होइन सजिलो छैन चुनाव फेरिमा आउँछ पैसा पनि दिनुपर्ने हुन्छ फेरिमा चुनाव दिँदैन अब हामी चाहिँ जग्गा बेच्दै चुनाव हाल्नु सक्दैन पाइन्छ सुन्छ त्यो पनि प्रोसेस गर्नु मन लाग्छ सोध्यो तर तपाईँ आउँदा पनि सत्ता त अझै पनि सङ्कटमै छ कसरी अगाडि बढ्छ अब है यो सबै किनभने जस्तो मैले सोचेको छु उनीहरूलाई पनि त्यस्तै गाह्रो छ जस्तो मेरो सोच छ मध्यवर्ती चुनाव कसरी लड्नु कुनै जिउले उनीहरूको पनि त होला नि त्यस्तो उनीहरूको के इन्ट्रेस बनाएको छ त उनीहरूले पनि त केही काम गर्नु भएको छैन त्यो भएर कसै कोही मान्छेले भने त्यो पब्लिकको सोचै पोलिटिसियन्समाथि धेरै नराम्रो हुन्छ भनेपछि मध्यवर्ती जान नजानको लागि त मध्यवर्ती त म जाँदैन नि त मध्यवर्ती चुनावमा चाहिँ म भाग्दिनँ तर दलहरूको सङ्ख्याको हिसाबले सहजै सरकार बन्ने खालको देखिन्न अथवा टिक्ने खालको त्यस्तो बेलाको लागि त मैले लड्ने हो मेरो च्यालेन्जिङ भनेको त्यस्तै त हो नि बत्तिस 33 पुगे बेला किन आउने मन्त्रीजी खेलकुद छोडेर फेरि भौतिकमा आउने किन एउटा कुरा के छ भने मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ देशको 70% बजेट चाहिँ भौतिकमा हुन्छ र सबभन्दा ठुलो करप्सन पनि भौतिकमा हुन्छ अब 4-5 दिन टाइम दिनुहोस् म कसरी पेल्छु 70% बजेट भएको मन्त्रालय मैले टाकै गरेँ नि त्यो कमाउनलाई होइन कि त्यो चेताउनलाई हो काम त गर्नु पऱ्यो पब्लिकको पैसा पब्लिकमा जानु पऱ्यो यहाँ त सबै इन्जिनियर मन्त्री सचिवले खाएर सकै सक्यो त त्यो चिजहरूलाई मैले ब्रेक गर्ने राम्रो पार नेपाल समाजवादी पार्टी आएन भने बहुमत पुग्दैन त्यस्तो अवस्थामा तपाईँ नयाँ गठबन्धनमा जाने सम्भावना छ कि छैन किनभने घरिघरि हेर्दा त फेरि यहाँ आएर माइकमा बोल्नु कति आउने अरे यसो अल्छी लाग्छ मजा आउँछ मेरो केही काम छ जहिले यहाँ आएर ढाको टुपी लगाउनु बस्नु यो मेरो काम होइन जस्तो उनीहरू आएन भने म जान्ने एकीकृत समाजवादीमा तर म मेरो कारणले उनीहरूको सरकार बन्छ म गर्दिनँ जस्तो एकीकृत समाजवादीमा जानुभयो अहिले स्वतन्त्र हैसियत माग्नुभयो तर त्यहाँको कानुनी जटिलता पनि होला के बुझ्नुभयो त्यसमा होइन त्यस्तो मैले त्यस्तो वास्तव गर्दिनँ किनभने चाहिँ सबभन्दा पहिला कुरा मलाई सोधेर पार्टी फुटेको होइन सरकार फुटेको पनि होइन मलाई सोधेर उहाँहरू चाहिँ गठबन्धन गएको पनि होइन घरिघरि उहाँहरू फुटाउँदै हिँड्छ म चाहिँ तिनीहरूको बनाउँदै हिँड्नु सक्दिनँ मेरो आफ्नो म इन्डिपेन्डेन्ट क्यान्डिडेट हो म कहाँ जाँदैछु म त्यहीँ जाँदैछु तपाईँलाई विक लाग्दैन एकीकृत समाजवादी लाग्यो लागोस् त के फरक पर्छ त विक लागेर म फेरि जितिहाल्छु के टेन्सन पर्दैन उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ हजुरलाई यो पहिला पनि मन्त्री बनाउने भन्ने कुरा थियो बन्नु भएन होइन त्यति बेला चाहिँ सरकारहरूले अल्पमतको गरेर चाहिँ होइन त्यस्तो होइन त्यति बेला चाहिँ के थियो भने मेरो प्लान चाहिँ मन्त्री बन्न जाने नै थियो र मैले धेरैचोटि भनेको थिएँ मान्छेलाई हाम्रो भाइहरूले चाहिँ नबुझेर खालि मन्त्री मन्त्री भन्छ होइन सबै कुरा मन्त्री भयो ल अहिले 10 महिना मन्त्री खाएर के गरेन केही गरेको छ पुरै मन्त्रीले केही काम गर्नु पाएको छ त त्यो भएर यो वर्ष गर्नुहुन्न मेरो सोकै सबैलाई सोध्यो हुन्छ मैले जहिले पनि भन्थेँ यिनीहरूको चाहिँ बुद्धि नपुगेर होइन दाइ मन्त्री खाने भयो के गर्छ खाएर झन्डा मात्रै हलाएर हिँड्नु कुन दिन कहाँ कुद्छ थाहा छैन त्यो झन्डा हलाउनुलाई अहिले खेतीखेती कुटिरहेको छ मान्यज्यू तपाईँ वास्तविक राजनीतिमा आएको हुँ भनेर भन्नुभएको छ तपाईँ आएकै ठाउँमा अब के अरे अरू सांसदहरू रापरपाका सांसद र अर्को एकजना सांसद आउनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ तपाईँले कि तपाईँले ल्याउनुहुन्छ यस्तो हो अब मेरो त्यो काम पनि होइन मुख्यमन्त्री काम हुन्थ्यो मेरो होइन कुरा त भयो होला नि सत्ता टिकाउने हुन्छ उहाँले गर्ने हुन्थ्यो मैले उहाँलाई एउटा मध्यवर्ती नजाउँ भनेर एउटा चान्स दिएकै हो यो मतलब अब रापरपालाई मध्यवर्ती चाहिन्छ भने त ठिकै छ मलाई के मतलब म त फेस गरिदिन्छु तर म चुनाव चाहिँ लड्छु हिजो कङ्ग्रेसलाई चाहिँ सरकारबाट हटाएर ठिक गर्यो भन्नुभयो आज फेरि कङ्ग्रेसकै सरकारमा सामेल हुनुभयो त छैन त के भन्नु त त्यति बेला त गठबन्धन राम्रो थियो तिनवटा यो चिज अहिलेको कुरा होइन यो 1 वर्ष अगाडि 13-14 महिना उहाँलाई खराज दाइलाई गएर सोध्ने त्यति बेला मैले उहाँलाई के भनेको थिएँ र मेरो इन्टरभ्यू पनि आएको थिएन त तिनवटा कम्युनिस्ट पार्टी मिलौँ 31 सिट पुग्छ राप्रोमा लिएर आउने कामहरू नगर्नुहोस् उहाँहरूलाई सहमुख दिनुहोस् उहाँले त्यो बुझेको भए आज यत्रो दुःख हुन्थ्यो त दुःख हुन्थ्यो त अहिले त उहाँको गल्तीले गर्दा हामी फसेको
उहाँले तीनटा कम्युनिस्ट पार्टीको 31 सिट पुग्दा मात्र किन बनाएन सरकार दिनला र उहाँलाई गरेर सोध्नु फेरि ढाटला यसो कालो कुखुरा काटेर कसम खान लाउनु मान्छे ढाट्ने खालकै छ हैन मैले कुखुरा नखाने भयो अब तपाईको प्लान के छ अब भौतिक मन्त्री हुनुभयो प्लानिङ विकासको काम के गर्नुहुन्छ के गर्ने प्लान छ तपाईको यस्तो सबभन्दा पहिला विकास त्यतिकै भइहाल्छ करप्सनले कन्ट्रोल गर्छ विकास त्यतिकै हुन्छ नेपालमा विकास गर्नलाई हामीले गएर चाहिँ त्यो हर्क सम्पाक जस्तो बोकेर हिँड्नु पर्दैन इन्जिनियरिङ टोली छ कुल्ली छ जम्मै छ हामीसँग तर करप्सन हामीले घटाउने मलाई चार दिनमा चाहिँ टाइम दिनुहोस् मैले पाँचवटा सब्जेक्टको स्टडी गरिरहेको छ अहिले पाँचवटा क्वेसन छ जुन क्वेसनको कारणले ठेकदारहरू जिरो लेभलमा पुगेको छ ठेकदारहरू सुसाइड गर्नु मात्रै भाइ छ त्यो चा त्यो पाँचवटा क्वेसन मात्रै सल्भ भयो भने मलाई जहाँसम्म लाग्छ केन्द्रको भौतिक मन्त्रीलाई धेरै गाह्रो हुन्छ कि उहाँले पनि गर्नुपर्ने उस्तो त्यो पाँचवटा क्वेसन के यस्तो पनि अलिकति भन्नुहुन्न यो चार दिनपछि म तपाईँलाई बोलाउँछु यसो चिया पनि खाने होइन रिल्याक्स हो आज हेर यहाँ बसिरहेको छ त्यहाँ बसिरहेको छ दिमाग खराब बनाउँछ यसअघि पनि भौतिक मन्त्री माग्नु भएको थियो अहिले अल्पमतमा पर्दाखेरि पाउनुभयो भोलि तपाईँ नै निर्णायक बन्दाखेरि फेरि मुख्यमन्त्री माग्ने हो कि अब मुख्यमन्त्री एक्लै बसेर के जोकर भन्नु त भएन मसँग दुई तिनजना त मन्त्री अर्को हुनुपऱ्यो नि पार्टी हो एक्लै मुख्यमन्त्री भने चाहिँ त्यो जोगी जस्तो हालत हुन्छ हजुरलाई जहिले अल्पमतमा परेपछि मात्रै ल्याइन्छ मन्त्री किन मेरो कामै यस्तो रहेछ किनभने साह्रै गाह्रो हुँदा चाहिँ मैले लड्ने म मेरो फेरि म आएको मेरो ब्याकग्राउन्ड पनि म लडाइँ भएर आएको म युथ पोलिटिक्सबाट आएको मान्छे एकदम गाह्रो हुँदा म रिक्स लिन्छु अरूले रिक्स लिन सक्दैन अब रिक्स लिनु पनि सक्नुपर्छ है फेरि नेपालखबर.com